केशव स्थापितलाई निर्वाचन आयोगले सोधे स्पष्टीकरण। भारतमा कोरोना संक्रमण बढ्न थाल्यो, सचेत बनौ भन्दै स्वास्थ्य मन्त्रालयको भनाई। नेपाल र जिम्बाब्वे बीचको खेल वर्षाले रोकियो। स्थापितको उम्मेदवारी रद्दको माग गर्ने 45 संस्थासँग स्पष्टीकरण माग। दार्चुलामा अनुमति बिनै यार्सा गुम्बा संकलन गरिँदै। आइजिपी नियुक्ति विरुद्ध एआइजी पोखरेल सर्वोच्चमा। अर्थ सचिवले भने निजी क्षेत्रलाई फ्लाइओभर बनाओस्। पाल्पामा एमाले र कांग्रेस कार्यकर्ताबीच कुटाकुट, दोष एकअर्कालाई। सशस्त्र र नेपाल प्रहरीका आइजिपीले लगाए दर्जानी चिन्ह। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नजरअन्दाज गरे राजनीतिक शक्ति सन्तुलन हुँदैन भन्दै राजेन्द्र लिङदेनको भनाई। सुनको मूल्य 800 रुपैयाँले घट्यो। उद्योगमा भइरहेको अघोषित लोडसेडिङ स्वीकार्य छैन भन्दै अध्यक्ष गोल्छाको भनाई। राजस्व घटाउन र बढाउन रोइ कराई गर्न छाडौँ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। रोल्पामा माओवादी विरुद्ध कांग्रेस एमाले र विप्लवको गठबन्धन। अमेरिका उडिन नायिका केके अधिकारी एयरपोर्ट पुर्याएर फर्किए पति रोहित। नायिका फाइनल नभई सुटिङमा जान हतार गरेपछि हनी बनी छाडे भन्दै अभिनेता अनमोल केसीको भनाई। सौगातको मन्त्रालय 3 दिनमा 20 लाख सेलिब्रिटीले हेरे फिल्म। आयात घटाउन निजी क्षेत्रको प्रस्ताव। कृषि उत्पादन आयातमा 42% सम्म भन्सार महसुल लगाऊ। तिलोत्तमाका मेयर भन्छन् मैले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको छु। बागमती र मध्य प्रदेशका जिल्लामा वर्षा। यस्तो छ 3 दिनको मौसम पूर्वानुमान। कोरियाको भाषा परीक्षा रोकिनु पछाडिको कारण के रहेको छ त? यसबारे पूरै जानकारी। सभामुख सहित 14 सांसद विरुद्धको मुद्दा हेर्न नभइनेमा। निर्णय नमानी बागी उठेका 15 जनालाई एमालेले पार्टीबाटै निकाल्यो। सूचना तथा सञ्चार प्रविधिको समुचित प्रयोग गरौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। काठमाडौँ सहित बागमती प्रदेशमा पनि वर्षा भयो। मञ्जली भर्सेस बाबुराजा। ललितपुरको उपमेयरमा कसले मार्ला बाजी? यसबारे पूरै जानकारी। ठमेलमा केशव स्थापित र सुनिता डङ्गोलको घर दैलो कार्यक्रम। स्याङ्जामा चुनावी प्रचारका क्रममा ढुङ्गा मुढा 1 युवक घाइते। अब ब्रोकरबाट सेयर किन्दा 70% सम्म कर्जा पाइने। यसबारे महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। सदाको चाहिँ तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौं। केशव स्थापितलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको प्रसंगबाट। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिकाका मेयरका पदका उम्मेद्वार केशव स्थापितलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। स्थापितले व्यक्त गरेका कतिपय शब्दहरू बारेमा आयोगमा उजुरी आएकाले त्यसअनुसार के भएको हो सो बारेमा 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। स्थापित काठमाडौँ महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयर पदको उम्मेद्वार रहेका छन् भने यही वैशाख 15 गते काठमाडौँमा एक कलेजमा भएको कार्यक्रममा स्थापितलाई यौन दुर्व्यवहार सम्बन्धी प्रश्न सोधिएको थियो। प्रश्नकर्तालाई लक्षित गरेर स्थापितले दिएको अभिव्यक्तिका सम्बन्धमा उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। जवाफमा उनले प्रश्नकर्तालाई नै यु आर नाइस लेडी तर थुत्तुनु ठिक छैन भनेका थिए। आयोगले यही विषयमा स्थापितलाई स्पष्टीकरण सोधेको हो। आयोगका अनुसार उक्त अभिव्यक्ति तपाईले यस्तो भन्नुभएको हो कि होइन, भनेको भए आचार संहिता विपरीत भयो कि भएन भन्ने प्रश्नको स्पष्टीकरण दिन भनेर स्थापितलाई पत्र पठाइएको छ। कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय भारतमा कोरोना संक्रमणको दर बढ्न थालेको र नेपालमा पनि फैलिन सक्ने भन्दै मन्त्रालयले सतर्कता अपनाउन भनेको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले कोरोना संक्रमण दर कम भएसँगै आम सर्वसाधारणले स्वास्थ्य मापदण्ड पालना गर्न छाडेको अब मापदण्ड पालना गर्नुपर्ने बताएका छन् र सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उनले भनेका छन् विश्वव्यापी रूपमा संक्रमण घटेको भए पनि हामी बसेको क्षेत्रमा संक्रमण बढ्दै गइरहेको छ। त्यसमाथि पनि विशेष त भारतमा बढिरहेको छ भने हाम्रोमा एकदमै चाँडै त्यही अवस्था आउँछ। हामीले पनि लहरमा पनि त्यो भोगेको र देखेका छौँ भन्दै उनले भनेका छन्। पहिलो लहरमा भारतमा संक्रमण उच्च बिन्दुमा पुगेको 1 महिनाभित्र नेपालमा पनि संक्रमण बढेको र दोस्रो लहरमा 2 हप्तामै नेपालमा फैलिएको पनि उनले बताएका छन्। यानि कि भारतमा कोरोना संक्रमण दर बढ्न थालेको छ भनी सचेत बनौ भन्दै बताइएको छ र साथमा स्वास्थ्य मन्त्रालयले सबैलाई सतर्क रहन आग्रह समेत गरेको छ र सबै नियम पालना गर्न पनि बताएको छ।
अर्थमन्त्री जनार्दन शर्माले राजस्व घटाउने वा बढाउने विषयमा रोकरोकाई हुने गरेको बताएका छन्। सरकारले राजस्व बढाउन खोज्ने र निजी क्षेत्र सकेसम्म घटाउन खोज्ने भन्दै यो दुवै गलत भएको बताएका छन्। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बजेट छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले राजस्व बढाउन वा घटाउन रोकरोकाई गर्ने बानी हटाएर उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। अहिले मुलुकमा वैदेशिक लगानी आवश्यक रहेको भन्दै उनले वैदेशिक लगानी बढ्ने क्रममा रहेको समेत बताएका छन् भने 3-4वटा प्रोजेक्टमा वैदेशिक लगानी आउन लागेको समेत उनले जानकारी गराएका छन् र खाद्य वस्तुको आयात अत्याधिक भएको भन्दै अर्थमन्त्री शर्माले कृषिमा रूपान्तरण जरुरी रहेको बताएका छन् र बाँझो जमिन राख्ने नहुने भन्दै उनले उत्पादनमा सरकारले जोड दिएको समेत बताएका छन्। त्यसैगरी अर्थ सचिव मधुकुमार मरासिनीले पनि निजी क्षेत्रका सुझावहरूको बजेटमा विशेष रूपमा समेटिने बताएका छन् र नेपाल उद्योग वाणिज्य महासंघले धेरै राम्रो लिखित सुझाव दिएको भन्दै सकारात्मक सुझावहरू बजेटमा समावेश हुने पनि बताएका छन् र साथमा अर्थ सचिवले भनेअनुसार निजी क्षेत्रलाई फ्लाइओभर बनाओस् भन्दै पनि उनले जानकारी गराएका छन्। दर्शक महानुभाव, स्थानीय वायु पश्चिमी वायु र भारतको उत्तर प्रदेशदेखि पश्चिमी बंगालको समथर भूभागसम्म बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण नेपालमा मौसम बदली भएको छ। काठमाडौँ उपत्यका सहित केही स्थानमा पानी परेको देखिएको छ। मौसमविद राजु प्रधानाङ्गका अनुसार अहिले देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ। बागमती प्रदेश र मध्य प्रदेशका पश्चिमी जिल्लाहरूमा भने हल्कादेखि मध्यम खालको वर्षा भइरहेको छ भने यस्तो अवस्था केही घण्टासम्म मात्र रहने अवस्था देखिन्छ भने त्यसपछि आकाश खुल्ने र अपराह्न पख पुनः बदली हुने सम्भावना छ भन्दै मौसमविद प्रधानाङ्गले बताएका थिए। तर अहिले मौसम भने सफा भएको छैन। त्यसैगरी जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, मध्य प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरू तथा बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको समेत बताइएको छ। दर्शक महानुभाव, 3 दिनसम्म मौसम पूर्वानुमान यस्तै रहने बताइएको छ। बढ्दो आयात कम गर्न नेपालमा उत्पादन हुने कृषि उत्पादनको आयातमा 42% भन्सार महसुल लगाउन निजी क्षेत्रले सरकार समक्ष प्रस्ताव गरेको छ। निजी क्षेत्रको साता संगठन नेपाल उद्योग वाणिज्य महासंघले सोमबार अर्थमन्त्री जनार्दन शर्मालाई बजेट सम्बन्धी यस्तो सुझाव प्रस्ताव गरेको हो भने महासंघले गरेको अध्ययन अनुसार नेपालमा 1 अर्ब रुपियाँ भन्दा बढी मूल्यको आयात भइरहेको सामानको संख्या 200 भन्दा बढी छ भने त्यसमध्ये अधिकांश वस्तु नेपालमा उत्पादन गरी आयात न्यूनीकरण वा प्रतिस्थापन गर्न सकिन्छ। महासंघले विश्व व्यापार संगठनमा गरेको प्रतिबद्धता अनुसार कृषि उत्पादनमा औसत 42% र गैर कृषि वस्तु उत्पादनमा 24% भन्सार लगाउन सकिने प्रावधान पनि रहेको बताएको छ। त्यसैगरी यसरी आयात हुने प्रतिस्थापन हुने वस्तुमा दरबन्दी बढाउन महासंघले सरकार समक्ष प्रस्ताव गरेको हो भने 1 अर्ब रुपियाँ भन्दा बढीका र 200 सामान आयात भइरहेको सन्दर्भमा ती वस्तु स्वदेशमै उत्पादन गर्न प्रोत्साहनको प्याकेज ल्याउन समेत निजी क्षेत्रले सरकारसँग माग गरेको छ। यानि कि कृषि उत्पादनमा आयातमा 42% भन्सार महसुल लगाउँ भन्दै आयात घटाउन निजी क्षेत्रले प्रस्ताव गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपालाई नजरअन्दाज गरेर राष्ट्रिय राजनीति शक्ति सन्तुलन नहुने बताएका छन्। गृह जिल्ला झापाको बच्चन कवल घेराबारीमा आयोजित आमसभालाई आइतबार सम्बोधन गर्दै लिङ्गदेनले राप्रपा मूल राजनीतिक शक्तिको रूपमा उदाएको दावी गर्दै अब राप्रपालाई नजरअन्दाज गर्न नमिल्ने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अघिल्लो निर्वाचनमा कचनकवल गाउँपालिकामा विजय हासिल गरेको थियो भने राप्रपा विरुद्ध काङ्ग्रेस एमाले र माओवादी केन्द्रबीच तालमेल भएको छ र अध्यक्ष लिङ्गदेनले भने आफू एक्लै चुनाव लडेर परिणाम दोहोर्याउने दावी गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्दै लिङ्गदेनले राजनीतिकलाई पेसाको रूपमा नभई सेवाको भावनाबाट विकास गर्न जरुरी रहेको बताएका छन् र भ्रष्टाचार गर्नेहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्थान नभएको बताउँदै उनले भ्रष्टाचार गरेको पाइए राप्रपाका प्रतिनिधिहरूलाई कारबाही गरिने चेतावनी समेत दिएका छन्। विशेष गरी राप्रपालाई नजरअन्दाज गरेर राजनीतिक शक्ति सन्तुलन हुँदैन भन्दै राजेन्द्र लिङ्गदेनले भनेका छन्। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक आइजिपीले आज दर्जानी चिन्ह लगाएका छन्। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले दर्जानी चिन्ह लगाइदिएका हुन्। अर्याल र सिंहलाई आइतबारको मन्त्री परिषदको बैठकले महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय समेत गरेको थियो। स्थानीय तहको चुनाव प्रचारको क्रममा पाल्पामा नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको छ। यसको दोष पनि दुवै पार्टीले एकअर्कालाई लगाएका छन् भने नेकपा एमालेका जिल्ला अध्यक्ष विष्णु प्रसाद रेग्मीले विज्ञप्ति निकालेर कालीगण्डकी कोरिडोर सडकमा दिउँसो 3:30 बजेतिर काङ्ग्रेसको झण्डा सहितका 120 जना जति समूह आएर चुनाव प्रचार गरिएमाथि कुटपिट गरेको दावी समेत गरेका थिए। उता नेपाली काङ्ग्रेसका रामपुर नगरपालिकाका सभापति नेत्रप्रसाद भट्टराईले पनि विज्ञप्ति जारी गर्दै बिहान 8 बजे एमालेका वडा नम्बर 10 का वडा अध्यक्ष पदका
उम्मेद्वारका छोरा भारतीय सेनामा कार्यरत सन्दीप नाथको नेतृत्वको समूहले नेपाली कांग्रेसलाई कार्यकर्ताहरूमाथि सांघातिक हमला गरेको समेत दावी गरेका छन्। दुवै दलले कुटपिटपछि भएको भौतिक र मानवीय क्षतिको क्षतिपूर्ति भराउन पनि माग गरेका छन्। यानि कि पाल्पामा एमाले र कांग्रेस कार्यकर्ताबीच कुटाकुट भएको छ भने दोष एकअर्कालाई दिइरहेका छन्। प्रहरी महानिरीक्षक नियुक्त विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेल सर्वोच्च अदालत गएका छन्। उनले वारेस मार्फत दिन लागेको रिट सर्वोच्च अदालतमा पेश गरेका छन् भने अर्का अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापाले भने आफू रिट लिएर जाने वा नजाने बारेमा कानुनी परामर्शमा रहेको बताएका छन्। आइतबार मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षकमा एआइजी धीरज प्रताप सिंहलाई बढुवा गरेको थियो भने सिंहभन्दा वरिष्ठ एआइजी पोखरेलले वरिष्ठ र कार्य सम्पादन मूल्याङ्कनमा अगाडि रहेको भन्दै आफूलाई महानिरीक्षक बनाउनु पर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। सुनको मूल्य आज पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुनको मूल्य प्रति तोला 98,200 मा झरेको छ भने आइतबार 79,000 प्रति तोलामा कारोबार भएको थियो र सोमबार चाँदीको मूल्य समेत केही गिरावट आएको छ। चाँदीको मूल्य सोमबार प्रति तोला 1290 मा कारोबार भइरहेको छ भने यस्तै आइतबारको मूल्य 1300 रुपियाँमा प्रति तोला रहेको थियो र साथमा आज सुनको मूल्य 800 रुपियाँले घटेको हो। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितलाई कारबाहीको माग गर्ने 45 संस्थाहरूलाई निर्वाचन आयोगले जवाब माग गरेको छ। स्थापित कारबाहीको माग गर्दा व्यक्त गरिएको शब्द निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै आयोगले ती संस्थाहरूसँग जवाब माग गरेको हो भने महिलाका विषयमा बोलिएको विषयलाई लिएर कारबाहीको माग गरिएको भनिएको छ भने कारबाहीको माग गर्दा प्रयोग गरिएका शब्दहरू आफैमा आचार संहिता विपरीत भएको भनी सूचना आएपछि 3 दिनभित्र लिखित जवाब पेश गर्न भनिएको आयोगका एक आयुक्तले भनेका छन्। आयोगले लिखित जवाब माग गरेका 45 संस्थामा महिला पुनर्स्थापना केन्द्र ओरेके लगायतका संस्थाहरू रहेका छन् भन्दै बताइएको छ भने केही दिन अघि एउटा कलेजमा भएको कार्यक्रममा स्थापितले महिलाप्रति निकृष्ट शब्द प्रयोग गरेको भन्दै 45 वटा संघ संस्थाहरूले संयुक्त रूपमा विज्ञप्ति निकालेर उम्मेदवारी रद्द गर्न माग गरेका थिए। नेपाल र जिम्बाब्वे ए टिम बीच टी20 श्रृङ्खलाको दोस्रो खेल वर्षाका कारण प्रभावित भएको छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरेको जिम्बाब्वे टोलीले 4.3 ओभरमा 2 विकेट गुमाएर 48 रन बनाउँदा खेल वर्षाले रोकिएको भने खेलको पहिलो ओभरमै सोमपाल कामीले ओपनर इनोसेन्ट केयालाई खाता खोल्नै नदिई कुशल भुर्तेलबाट क्याच आउट गराएका थिए। 5औं ओभरमा अर्का ओपनर ताडिवान्से मारुनीलाई करण केसीले 22 रनको स्कोरमा आउट गरेका थिए। यानि कि नेपाल र जिम्बाब्वे ए बीचको खेल वर्षाले रोकिएको छ। विवाहको एक सातामा अभिनेत्री केकी अधिकारी अमेरिका उडेकी छन् तर उनको अमेरिकामा यात्रामा पनि रोहित तिवारी भने छैनन्। टिभी पर्सनालिटी तथा साथी रिमा विश्वकर्मा सँगै केकी अधिकारी उडेकी हुन् भने नवविवाहित योजना मधुमास हुने गर्छ तर केकीको पति बिनाकै अमेरिका उडानको योजना हनीमुन रहेन भन्दै बताइएको छ। मेरो डान्स कप युएसए नामक टिभी रियालिटी सोको निर्णायकको रूपमा केकी अमेरिका प्रस्थान गरेकी हुन् भने रिमा चाहिँ उक्त सोको होस्ट हुन्। सिन्दुर टीका मंगलसूत्र र कुर्ता सजाएकी केकीलाई एयरपोर्ट पुर्याउन रोहित पुगेका थिए। दर्शक महानुभाव तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। प्रसादमा काम मेरो पहिलो प्राथमिकता हो, हनीमुन दोस्रो, विवाहलाई जीवनमा हुने अपरिहार्य घटनाको रूपमा लिन्छु। अमेरिका उड्नु अघि केकीले यस्तो कुरा बताएकी हुन्। मुख्य कलाकार अनमोल केसी र स्वारा श्रीपाली नरहने भएपछि हनीबनीको छायाङ्कन पछि सरेको छ। केही महिनाको पहिलो सातादेखि फिल्मको छायाङ्कन सुरु हुने भनिए पनि अन्तिम समयमा रोकिएको छ। अनमोल र सारा फिल्ममा नरहेको खबर आइतबार सार्वजनिक भएको थियो भने निर्देशक दिवाकर भट्टराईले सहमतिमै अनमोलले फिल्म छाडेको बताएका थिए र साराले प्रोजेक्ट छाड्नुको पछाडि बेलायतको भिसा नआउनुलाई कारण मानिएको छ। अनमोल र सारा दुवैले फिल्म छाडेपछि उनीहरूको ठाउँमा नयाँ कलाकार निश्चित भइसकेका छैनन्। साराको ठाउँमा जसिता गुरुङसँग कुराकानी भइरहे पनि टुङ्गो लागिसकेको भने छैन तर अनमोलले फिल्म किन छाडे, हनीबनी प्रोजेक्ट अन्तिममा समयमा आएर छाडेको बारेमा अनमोलले हामीसँग ठुलो खुलासा गरेका छन्। नायिका नै निश्चित नभइकन फिल्मको सुटिङ सुरु गर्न लागेकाले आफूले अन्डरस्ट्यान्डिङमै फिल्म छाडेको अनमोल केसीले बताएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले आफूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको स्वीकार गरेका छन्। उनले सरकारका मन्त्रीहरूले पनि आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाही गरेर देखाउन निर्वाचन आयोगलाई चुनौती पनि दिएका छन्। निर्वाचन आचार संहिता विपरीत तिलोत्तमाको नगर प्रमुख पदमा बहाल रहेकै अवस्थामा उनी नेकपा एमाले तिलोत्तमा नगरपालिका निर्वाचन परिचालन कमिटीको संयोजक बनेका छन्। दिनहुँ एमाले उम्मेद्वार मोहन चापागाई र जागेश्वरी देवी चौधरीको प्रचारमा खटेका उनले आइतबार पत्रकार सम्मेलन गरी अहिलेसम्म मैले राजीनामा दिएको छैन,
छैन। अहिले निर्वाचन आचार संहिता उल्लङ्घन भएको छ, यहाँहरूले लेखे हुन्छ भन्दै उनले बताएका छन्। एमाले निर्वाचन प्रचार कमिटीले आइतबार राति आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भनेका छन्, ब्यानरमा सूर्य चिन्ह राखेर तिलोत्तमा नगरपालिकामा प्रमुखले यो काम गर्यो भनेर तपाईहरूले भोलि नलेख्नुहोला भन्ने मलाई लाग्दैन, लेख्नुहुन्छ। तर ठुला बडालाई नलाग्ने, साना मजस्तालाई लाग्ने यो कुरा पनि तपाईहरूले यो कुरा छिनोफानो दिनुपर्ने भयो, म आग्रह गर्न चाहन्छु। अघि पनि एउटा पार्टीको कार्यक्रममा म बोलेको थिएँ भन्दै उनले बताएका छन्। यानि कि मैले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको छु भन्दै तिलोत्तमाका मेयरले भनेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दल दर्ता विरुद्धको मुद्दा सोमबार हेर्न नभइनेमा परेको छ। सर्वोच्च अदालतले सोमबार न्यायाधीश द्वय कुमार रेग्मी र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा सुनवाई तोकेको थियो। उक्त मुद्दामा पटक पटक पेशीमा चढे पनि सुनवाई भने हुन सकेको छैन। एकीकृत समाजवादी पार्टी दर्ता विरुद्ध एमाले अध्यक्ष केपी शर्मा ओलीले त गत भदौ 13 गते छुट्टा-छुट्टै रिट दर्ता गराएका थिए भने रिटमा एमालेले कारबाहीका लागि सिफारिस गरेका 14 सांसद पदमुक्त भइसकेको र त्यसैलाई आयोगले मान्यता दिएर नयाँ दलको मान्यता दिनु संविधान विपरीत भएको समेत उल्लेख गरिएको छ। यानि कि सभामुख सहित 14 सांसद विरुद्धको मुद्दा हेर्न नभइनेमा परेको छ। नेकपा एमाले रूपन्देहीले स्थानीय तहको निर्वाचनमा बागी उम्मेदवारी दिएका 15 जनालाई पार्टीबाटै निष्कासन गरेको छ। पार्टीको निर्णय विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका 15 जनालाई साधारण सदस्य समेत नरहने गरी एमालेले निकालेको हो। जिल्ला अध्यक्ष तेजेन्द्र केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सिङ्गो पार्टी पंक्ति चुनावी अभियानमा केन्द्रित भइरहेको यस अवस्थामा केही पालिकामा पार्टी निर्णयका विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका व्यक्तिहरूलाई आजकै मितिदेखि लागू हुने गरी पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीका सबै जिम्मेवारीबाट निष्कासन गरिएको बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ भन्दै उनले बताएका छन्। करिब 3 वर्षपछि हुन लागेको कोरिया भाषा परीक्षा फेरि तोकिएको समयमा नहुने भएको छ। सरकारले 30 वैशाखमा निर्वाचनको मिति तोकेकाले भाषा परीक्षा स्थगित गरिएको वैदेशिक रोजगार विभाग ईपीएस शाखाले जनाएको छ। यसअघि कृषि तथा पशुपालन क्षेत्रका लागि पहिलो चरणको परीक्षा वैशाख 26 गते जेठ 13 गतेसम्म हुने र दोस्रो चरणको जेठ 24 गतेदेखि असार 16 गतेसम्म हुने ईपीएस कोरिया शाखाले जानकारी दिएको थियो। निर्वाचन सकिएपछि मात्र परीक्षा लिने तयारी भएको वैदेशिक रोजगार विभागका सूचना अधिकारी कृष्ण प्रसाद भुषालले जानकारी दिएका छन् र सूचना जारी गरेको परीक्षाको मिति सार्वजनिक गरिएको थियो। निर्वाचनका कारण रोकिएको विभागको भनाइ छ भने यसपटक कुल परीक्षार्थीहरू 44,853 रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले हरेक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिको समुचित प्रयोग गर्न सके दिगो विकासका लक्ष्य प्राप्त गर्न सकिने उहाँले बताउनु भएको छ। 5औं राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवसको अवसरमा शुभकामना सन्देश जारी गरी प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वव्यापी रूपमा सञ्चार तथा सूचना प्रविधिको बढ्दो प्रयोजनले राज्य व्यवस्था सञ्चालन, विकास व्यवस्थापन, सार्वजनिक सेवा, सूचना प्रवाह र सामाजिक अन्तर्क्रिया लगायत विषयमा आमूल परिवर्तन हुँदै आएको पनि बताएका छन्। सूचना तथा सञ्चार प्रविधिको विकास एवं विस्तार गरी सुशासन कायम गर्न डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयन प्रक्रियामा रहेको भन्दै उनले प्रविधिको प्रयोग बढाउँदा गुणस्तर कायम गर्न र यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्नु आजको आवश्यकता भएको समेत धारणा राखेका छन्। यानि कि सूचना तथा सञ्चार प्रविधिको समुचित प्रयोग गरौँ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। स्थानीय तहको चुनाव नजिकै जाँदा उम्मेद्वारहरूले प्रचार एवं घरदैलो अभियान तीव्र पारेका छन्। नेकपा एमालेबाट काठमाडौँ महानगरका प्रमुख उम्मेद्वार केशव स्थापित र उपप्रमुख सुनिता ढङ्गोलले आइतबार बिहान असन क्षेत्रका घरदैलो एवं चियापान कार्यक्रम आयोजना गरेका छन् र एमाले उम्मेद्वार स्थापित 3 दिनेता विभिन्न वडामा मत माग्न देखिएका छन्। त्यसैगरी काङ्ग्रेसकी प्रत्याशी सृजना सिंहले पनि घरदैलो अभियान अघि बढाइरहेकी छिन् भने स्वतन्त्र उम्मेद्वार बालेन र साझा विवेकशील साझा पार्टीले पनि घरदैलो कार्यक्रम अगाडि बढाइरहेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेले शेयर लगानीकर्ताहरूलाई सजिलो कार्यविधि कार्यान्वयनमा ल्याएको छ। ब्रोकर मार्फत शेयर किन्नेहरूका लागि नेप्सेले मर्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि संशोधन गरेर थप सहज बनाएको छ भने संशोधनसँगै अब लगानीकर्ताहरूले ब्रोकरहरूबाट शेयर किन्न 70% सम्म कर्जा पाउन सक्नेछन् भने लगानीकर्ताले कर्जा दिँदा अब 30% रकम वा सोही बराबरको शेयर धितो राखी पुग्छ भने यसअघि यस्तो मर्जिन 50% कम राख्नु पर्थ्यो र 50% मात्र कर्जा पाइन्थ्यो भन्दै बताइएको छ। सौगात मल्ल र दिया पुन स्टारर फिल्म मन्त्रले 3 दिनमा झण्डै 20 लाख रुपियाँको ग्रस कलेक्सन गरेको छ। विदेशी फिल्मको दबदबा बीच मल्टिप्लेक्स र सिंगल स्क्रिनमा रिलिज भएको यो फिल्मले अपेक्षा अनुसार ओपनिङ चाहिँ गर्न सकेन। रेखाले भने फिल्मलाई राम्रो प्रतिक्रिया दिएका छन्। आइतबार बेलुका रञ्जना सिनेप्लेक्समा सेलिब्रिटी सो आयोजना गरिएको थियो, जहाँ अभिनेत्री प्रशान्त ताम्राका रबिन तामाङ र चिसिर वाङदेलले फिल्म हेरेका थिए र तिनीजनाले मन्त्रलाई मन छुने फिल्म रहेको समेत बताएका थिए।
सत्तारूढ नेपाली कांग्रेस र माओवादी केन्द्रले थुप्रै पालिकाहरूमा नेकपा एमाले विरुद्ध गठबन्धन गरेका छन्, तर रोल्पामा ठिक उल्टो भएको छ। माओवादी केन्द्र विरुद्ध कांग्रेस एमाले मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले समेत गठबन्धन गरेको छ। सुनछहरी गाउँपालिकामा कांग्रेस एमाले र विप्लव समूहको गठबन्धन छ भने थबाङ माली र त्रिवेणी गाउँपालिकामा कांग्रेस र एमाले मिलेर माओवादी केन्द्रसँग प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले उद्योगहरूमा भइरहेको अघोषित लोडसेडिङ मान्य नहुने बताएका छन्। सोमबार महासंघले आयोजना गरेको पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा बोल्दै गोल्छाले नेपाल विद्युत प्राधिकरणले अघोषित लोडसेडिङ गरेको भन्दै स्वीकार्य नहुने पनि बताएका छन्। अघोषित लोडसेडिङ उद्योगहरूलाई स्वीकार्य छैन। कोरोना महामारीले शिथिल बनेको अर्थतन्त्र केही लयमा फर्किन लागेको अथवा थालेको अवस्था थियो उनले भने, तर पछिल्लो समय यस्तो लोडसेडिङले अर्थतन्त्र सङ्कुचनतर्फ धकेलेको छ भने व्यवसायहरूलाई थप समस्या निम्ताएको छ। उद्योगीलाई अधारोमा राखेर देश उज्यालो बन्दैन भन्दै बताइएको छ। यानि कि उद्योगमा भइरहेको अघोषित लोडसेडिङ स्वीकार्य छैन भन्दै अध्यक्ष गोल्छाले भनेका छन्। दर्शक महानुभाव, दुधिवन, अपिफेद, सातगंगा, चैमेट लाल लगायत क्षेत्रमा स्थानीयवासीले अनुमति बिना यार्सा गुम्बा संकलन गरिरहेका छन्। हरेक वर्ष अपी नाम्पा संरक्षण क्षेत्रमा कार्यालयले यार्सा गुम्बा संकलनका लागि जेठ दोस्रो सातादेखि अनुमति दिने गर्छ भने यस वर्ष यहाँ संकल्प वैशाख दोस्रो साता नै संकल्प क्षेत्रमा पुगेका व्यास गाउँपालिका 2 का नरेन्द्र सिंह धामीले बताएका छन्। यानि कि दार्चुलामा अनुमति बिना यार्सा गुम्बा संकलन गर्न थालिएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।